After living in Vancouver for years, we decided to make a big change. We moved to Saskatchewan. भ्यान्कुभर एउटा सिटी मात्र थिएन मेरो लागि, सिटीभन्दा ठुलो थियो किनकि यो ठाउँमा मैले मेरो जर्नी स्टार्ट गरेँ एज अ इन्टरनेसनल स्टुडेन्ट अनि यहाँ धेरै कुरा क्यानेडियन कल्चरको बारेमा सिकेँ, नयाँ साथीहरू बनाएँ। लिभिङ वाजन्ट इजी। हामीले हाम्रो सबै कुरा सामानहरू एउटा गाडीमा प्याक गर्यो। त्यसपछि वी जस्ट से गुड बाई टु भ्यान्कुभर एन्ड स्टार्टेड अ टू-वे रोड ट्रिप फ्रम भ्यान्कुभर टु सास्काटुन। गाइज अहिले चाहिँ 2 बजिसक्यो अनि हामी अहिलेसम्म चाहिँ 592 किलोमिटर हिँडिसक्यौँ होइन, अलमोस्ट 600 किलोमिटर जति। अनि हाम्रो बिहान चाहिँ 6:30 तिर हिँडेको थियो। सो ड्राइभ धेरै नै गरिसक्यो है, तर नेपाल जस्तो गाह्रो चाहिँ हुन्न, यहाँ चाहिँ इजी छ। अनि हामीले के सोचेको थियो भन्दाखेरि बाटोमा हिउँ हुन्छ अनि के हुन्छ सोचेको थियो नि त, हिउँ त थिएन बाटोमा। सो इट वाज इजी, तर एउटा रोड चाहिँ के थियो, ब्लक थियो। त्यो रिजनले गर्दाखेरि हामी 40 किलोमिटर एक्स्ट्रा घुम्न परेको, फेरि एक राउन्ड हान्न आउनु पऱ्यो होइन। अहिले हामीले खानासाना खायो म्याकडोनल्ड्समा, खाना हान्दा नि बर्गर खायो होइन। त्यसपछि आजको हाम्रो स्टप चाहिँ क्यानमोर छ। गाइज पछाडि देख्न सक्नुहुन्छ यस्तो दामी देखेछ हिमाल है। भ्यू देखेर एक्चुअली रोकिदिइहालौँ साइडमा भनेर। अनि हिउँ चाहिँ यस्तो बाक्लो छ क्या यतापट्टि, हिउँ चाहिँ यस्तो बाक्लो छ यहाँ है, खतरा हिउँ पर्दो रहेछ अनि एभालान्च एरिया रहेछ। सो अहिले हामी जाँदैछौँ। अहिले चाहिँ त्यहाँ माथि नै के हो यार, ए उता हिमाल रहेछ अघिको है। गाडीको आवाज धेरै नै आएको आयो भने माफ पाऊँ गाडीको आवाज, तर यस्तै नै हाइवेको छेउमा त्यहाँबाट हाइवे। अब के भन्छ अरे, गाडी कसरी प्याक गरेर ल्याएको सबै कुराहरू बुझाउँछु होइन। प्याकिङ यस्तो फुल अन प्याक गरेर आएको छौँ कि हामीले, बिजोकै छ। पछाडिबाट हेर्न सक्नुहुन्छ प्याक छ, फुल अन प्याक छ। यहाँ एउटा इन्च पनि छैन ठाउँ होइन राख्नलाई। यता पनि देखाइदेऊ त, ओए खस्यो। यता पनि सामान फुल अन प्याक छ है। जबरजस्ती कोचेर ल्याएँ त्यहाँ जुत्ता सुत्ता हालेर है। थचक्कै गाडी हेर, यता देखाउ त, गाडी थचक्कै बस्यो गाडी। गाइस भ्यू देख्न सक्नुहुन्छ है, अति बवाल देखिरहेको छ यहाँ है। अनि हामी चाहिँ यसरी बसिरहेको छौँ। हाम्रो पछाडि सामान हेर्नुभयो भने यस्तो छ, सामानी झोला पनि यहाँ छ होइन। यस्तो सामान कोचेर यहाँ भयोभरको सामान कोचेर आएको छ। 2टा सुर्के 3टा सुर्केस त अड्डेर गाडीमा अड्डेर छोडेर आएको छौँ है। अनि सो फार सो गुड। अहिलेसम्म चाहिँ 654 किलोमिटर हिँड्यौँ, अझै 200 समथिङ किलोमिटर छ जानलाई। तर हामी जाने ठाउँ पुग्नलाई चाहिँ अझै भोलि 6-7 आवर्स जति ड्राइभ गर्नुपर्छ होला। क्यालगरी हुँदै सास्काचुवन प्रोभिन्सको सास्काटुन सिटीमा जाने हामी। सो फार सो गुड। Now we are at Lake Louise guys, you can see. हामी लेक लुइसमा 8 मन्थ अगाडि पनि यहीँ आएको थियो जुलाईमा। त्यसपछि त्यतिखेर समर टाइम थियो, यो पल्ट चाहिँ विन्टर टाइममा सब लेक फ्रोजन छ। वी रिच क्यानमोर टु स्टे ओभरनाइट है। यसपछि चाहिँ हामी आज राति हामी यहीँ रेस्ट गर्छौँ। भोलिपल्ट चाहिँ हामी यहाँबाट मर्निङमै निस्किन्छौँ। गुड मर्निङ एभ्रिवान, दिस इज सेकेन्ड डे। आज चाहिँ हामी क्यानमोरबाट सास्काटुन जान्छौँ। यो चाहिँ त्यस्तै 714 किलोमिटर जति छ अनि 7 to 8 आवर्सको ड्राइभ भनौँ होइन। हामी क्यालगरी हुँदै जान्छौँ अनि आफ्टर क्यालगरी बाटोहरू सबै प्लेन छ, यहाँ मात्रै छ माउन्टेन यस्तो। हे गाइज, हामी चाहिँ अहिले क्यालगरी कटिसक्यो होइन।
अनि अघिको ब्याफको यस्तो दामी दामी भ्यू थियो कि अति नै बवाल भ्यू थियो होइन। तर अहिले हामी फुल्ली फ्ल्याट आयौँ कि नेपालको तराई जस्तो। तर नेपालको तराईमा गर्मी हुन्छ, यताको तराईमा जाडो हुन्छ। यहाँतिर चाहिँ के हुन्छ भन्दाखेरि अब हामी बिचको लाइनमा जान खोजेर मैले फर इक्जाम्पल होइन मलाई पनि देखाइराख ल, हामी बिचको लाइनमा जान खोज्यो भने के हुन्छ भने यसरी गयो होइन, यता आउँछ गाडी आफै त्यो चाहिँ राम्रो फिचर हो। अनि अर्को कुरा चाहिँ बिचमा गएपछि एकदम के भन्छ बम्पी छ क्या, त्यो रिजनले गर्दा यता जान थाहा पाइन्छ भन्न खोजेको। झुक्केर उता गयो भने नि, नेपालमा त्यस्तो हुन्न, यहाँको चाहिँ त्यति चाहिँ हुन्छ है। अनि बाटो चाहिँ यस्तो छ, फुल अन स्ट्रेट हाइवे छ तराईको जस्तो, अनि फुल्ली वाइट छ। फेरि चस्मा अहिले लाएर हिँड्दाखेरि ठिकै भयो, चस्मा खोल्दाखेरि फुल्ली वाइट छ है, केही देखेकै छैन है। कस्तो हाम्रो के थियो भन्दा अघि हिजोबाट ब्रिटिस कोलम्बियाबाट आइरहेको बेलामा हिजो अनि हामी एल्बर्टामा ब्याफमा बस्दाखेरि चाहिँ त्यस्तै टेम्परेचर त्यस्तै 1 डिग्री भन्दा कम चाहिँ गएको थिएन कि, 0सम्म नि गएको थिएन हिजो होइन, हिउँनै पऱ्यो पनि बाटोमा। यता आउन पाएन, अघि 4 डिग्री भयो, अहिले -4 भयो, अहिले -6 गइसक्यो उस पनि। अनि हामी अहिलेसम्म सो फार है घरबाट 1100 किलोमिटर हिँडिसक्यौँ। अनि अझै कति बाँकी छ, अझै 570 किलोमिटर जति बाँकी छ हामी जानलाई। तर इट्स इजी के, बाटो यस्तो खाली छ, देखाइदेऊ त, स्ट्रेट छ क्या हाइवे। ल स्ट्रेट हाइवे छ है, गाडी एउटा पनि छैन। अब के लाग्यो खोइ, यो के भन्छ एप्पलको के भन्छ अरे यसलाई, लकडाउन लाग्यो जस्तो भइरहेछ। हामीले गाडी फुल अन प्याक गरिसक्यो, ठाउँ पनि छैन कि यहाँ। हाम्रो पछाडि पनि हेर्न सक्नुहुन्छ, यसरी फुल अन प्याक गरेछ होइन। गाइज यहाँ चाहिँ ग्यासको प्राइस $1.19 छ, भ्यान्कुभरमा चाहिँ $1.60 जति हुन्छ। 80 सेन्ट्स 80 अहिले ए 80 छ अझै। ओके, भ्यान्कुभरमा $1.80 छ, यहाँ चाहिँ $1.19 के। $40 फुल हुन्छ, उता $60 फुल हुन्थ्यो। अहिले चाहिँ 350 भइसक्यो। अनि अहिलेसम्म हामीले ड्राइभ चाहिँ 1600 गरिसक्यौँ घरबाट होइन। अनि अब हामी पुग्न लाग्यौँ, त्यस्तै 40 किलोमिटर जति बाँकी छ अब सास्काटुन पुग्नलाई। हामी जान लागेको थियो सास्काचुन चाहिँ प्रोभिन्स, अनि सास्काटुन चाहिँ सिटी हो है। अनि अहिलेको टेम्परेचर चाहिँ -9 छ, तर बाटोमा चाहिँ कस्तो के यतिर अलिक धेरै बढी हिउँ छ अनि अलिक धेरै चिसो जस्तो छ। बाहिर बाटो हेर्दाखेरि नि पुरै के भन्छ फगी टाइपको के, यस्तै हावा बग्दाखेरि त कस्तो देखिने क्या है। अनि त्यही हो, बोरिङ छ तर ड्राइभ, किनकि यता बिसी जस्तो अघिको पहाड थियो, खोला थियो, नाली थियो, जे पनि देखेको थियो नि त केही त कमसेकम, घुम्ती बाटो थियो। यता आइसकेपछि नथिङ के, वी जस्ट ड्राइभ होइन। 500 किलोमिटर ड्राइभ गऱ्यौँ, केही छैन ल, बाटोभरि केही छैन, चुप्प होला ड्राइभ गरे, बोरिङ छ। तर जसो आइपुग्यौँ होइन हामी। ल अब कार वास गर्ने यहाँ होइन, कस्तो लामो लाइन यार, यहाँनिर कोड हान्ने कार वास गर्ने। पछाडि कति धेरै गाडी छ अझै लाइनमा, सब गाडी लाइनमा छ। यसरी हात छोडिदिने, आफै कुट्छ, आफै भित्र लान्छ। अनि तिमीलाई कस्तो भइरहेको त नि? अनि गाह्रो भइसक्यो, चिसो छ बाहिर, चिसो छ रे बाहिर, म गएन। अति चिसो छ है गाइस यहाँ चाहिँ यार। म त एकचोटि त ग्यास हालेर बाहिर निस्केको त ओहो पागल भएको, कस्तो चिसो रहेछ यार, लास्टै चिसो। -16